Sultan Comedy YouTube channel. youtube.com/Farsi Network. Farsi Network, here the key lag. होइन, राम्रो कलाकार राम्रो डायरेक्टर बन्न सक्छ, तर राम्रो कलाकार हुँदैमा राम्रो डायरेक्टर चाहिँ बन्दैन। भनेपछि डायरेक्टर भएको मान्छे कलाकार बन्न सक्दैन, गाह्रो हुन्छ, गाह्रो हुन्छ। लेकिन कलाकारले डायरेक्सन गर्न सक्छ, लेकिन त्यो विषयवस्तु राम्रो चाहिन्छ होला, होइन? यो त गर्नलाई त गाह्रो काम हो नि त। होइन, विषयवस्तु भने त सबभन्दा पहिलो मुटु हो। मुटु भनेको कस्तो? मेरो मुटु होइन, विषयवस्तुको मुटु। ए, विषयवस्तु फिल्मको मुटु, फिल्मको फिल्मको मुटु भनेको विषयवस्तु हो। विषयवस्तु राम्रो नभइकन त डायरेक्टर के महा डायरेक्टरले पनि डायरेक्सन गर्न सक्दैन, राम्रो फिल्म बनाउन सक्दैन। भनेपछि म डायरेक्सन गर्न सक्छु त भेरि राम्रो विषयवस्तु भयो भने? अब तपाईँमा त्यो फिल्म डायरेक्सन गर्ने इन्स्टिङ्क्ट छ र विषयवस्तु छान्न सक्ने इन्स्टिङ्क्ट छ भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ। इन्स्टिङ्क्ट तपाईँको त्यो विषयवस्तु छान्न सक्ने तपाईँको भित्री खुबी हुन्छ नि, ट्यालेन्ट पनि होइन, त्यो खुबी बेग्लै किसिमको त्यो हो, त्यो चाहिँ छ भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ। भनेपछि डाइरेक्सन गर्छु भनेर नखोके हुन्छ? त्यस्तो पनि होइन, खोक्नलाई खोक्न पाइन्छ, देशमा प्रजातन्त्र छ, आजादी छौँ, हामी आजाद छौँ, होइन? हामीले खोक्ने भन्ने कुरो बेग्लै कुरो हो, तर अरूलाई डुबाउने अरूलाई डुबाउनु भएन, प्रोड्युसरलाई डुबाउनु भएन, चलचित्र राम्रो दिनु पर्यो। त्यस्तो डराउनु पर्दैन, म बाघ साग के पनि होइन, बाघ भनेको त अर्कालाई खाने हो, म अर्कालाई खान्न, अरूलाई बचाइदिन्छु, अरूको फिल्म हिट बनाइदिन्छु, कसरी बाघ हुन्छ? बाघ डाएर त अरू अरू हुन्छन्, निर्मातालाई खान्छन्, निर्मातालाई फसाउँछन्, मुर्गा बनाउँछन्, तिनीहरू बाघ हुन्। जङ्गलको राजा भनेको बाघ हो नि त, तपाईँ त यो जङ्गलमा सबै मान्छे छन्, वरिपरि छन्, त्यो मान्छेलाई एकदमै फिटन दिएर अगाडि क्याप्टेन गिरी गर्ने त बाघ भएन? त्यो त त्यो दृष्टिकोणले भने अब ठिकै हो, तर बाघ होइन, सिंह हुन्छ जङ्गलको राजा चाहिँ, बाघ भनिहाल्नु भयो त ठिकै छ त, के बाघ बाघ सिंह एउटै हो क्या? म त दुइटादेखि डराउँछु क्या। ठिक छ, ठिक छ। के हो र यो हिटको गोली खाएछ? होइन, त्यस्तो होइन धनियाजी, किनभने यो हिट बनाउनलाई धेरै मेहनत गर्नुपर्छ, धेरै। म जहिले पनि सुटिङको टाइममा, अब अहिले यही मौकामा तपाईँहरूलाई भनिहालौँ, निर्माताहरूले पनि थाहा छैन यो कुराहरू, म सुटिङको टाइममा जहाँ पनि नुवाकोटमा हुँदा पनि जहाँ पनि म राति 2 बजे उठ्छु र म 7 बजेसम्म काम गर्छु, अरू त्यसपछि 7 बजे म सुटिङमा जान्छु। 2 बजे उठेर के ब्रस रोस गर्ने? होइन, 2 बजे उठेर त्यसको त्यो सुटिङको विषयमा सोच्ने र त्यसलाई कसरी गर्छु, कसरी टेक लिन्छु, यसलाई यो डायलग कुन चाहिँ राख्दा राम्रो हुन्छ, यो डायलगलाई अगाडि राख्दा राम्रो हुन्छ कि पछाडि राख्दा राम्रो हुन्छ, कसरी त्यसलाई फिनिसिङ गर्ने, यो सिनलाई स्टार्ट कसरी गर्ने भन्ने कुराहरू सोध्छु, र त्यसरी मेहनत गरेर त्योभन्दा पहिला पनि सोचिन्छ, तर सुटिङको टाइममा पनि त्यो लोकेसन हेरिसकेपछि चेन्ज फेज हुन्छ। सुरुमा पनि थाहा हुन्छ, एउटा आइडिया जेनेरेट गरे हुन्छ, हामीले अलिकति एउटा आइडिया ल्याए हुन्छ, तर कस्तो हुन्छ भने सुटिङको टाइममा चाहिँ त्यो लोकेसन कस्तो छ, लोकेसनमा के गर्ने, कतापट्टि घाम लाग्छ, कतापट्टि खोला छ, कतापट्टि हिमाल छ, त्यो सबै दृष्टिकोण हेरेर, आउटडोरमा इन्डोरमा कतापट्टि ढोका छ, कतापट्टि झ्याल छ, त्यो सबै हेरेर पछि मात्रै फेरि बस्नु गर्नुपर्छ एउटा। हामीले धेरै सुनेको थियो कि उज्जवल घिमिरे दाजुले हिन्दी फिल्ममा लगाएको जस्तो एङ्गल लाउँछ, हिन्दी फिल्मको जस्तो स्टोरी बनाउँछ भन्थ्यो, यसपालि एकदम डिफरेन्ट खालको मौलिक कथामा बनाउनु भयो, होइन, फिल्म डाइरेक्सन गर्नुभयो, यो आरोप साँच्चैको हो त? अब यो स्टोरी हिन्दी फिल्मको नेपाली फिल्मको भन्ने नै हुँदैन, होइन, यो चाहिँ कस्तो पनि एउटा इन्टरनेसनल नर्म्स हो फिल्म मेकिङ र डाइरेक्सन भनेको। अब इन्टरनेसनल नर्म्स भने के भनेर पनि फेरि सम्झाउन सक्दिनँ, म यहाँ अङ्ग्रेजी पढाउन आएको होइन, अनि त्यो भएको हुनाले चाहिँ नि कतिपय सिनहरू मेरो पहिला पहिलाका फिल्महरूमा सिनहरूमा केही सिनहरूमा इन्सपायर्ड भयो होला, प्रभावित भयो होला र त्यसलाई अलिकति राख्यौँ होला, तर त्यसरी फिल्म हिट हुने भए त सबैले हिट बनाएर पैसा कमाइहाल्छ नि नेपालमा। हिन्दी फिल्म चोरेर फिल्म बनाउने भएर हिट हुने भए त त्यो अनाडी भन्ने फिल्म चोरेर चोर भन्ने नै फिल्म बनाएको थियो। चोर्ने र इन्सपायर्ड हुनेमा फरक छ, कुनै सिन कुनै ठाउँमा हामीलाई चाहिएकै सिन कतै मिल्न गयो भने त्योबाट अलिकति लिने भन्ने कुरा बेग्लै हो, तर हुबहु हिन्दी फिल्मलाई कपी गर्ने बेग्लै हो। सुल्तान कमेडी युट्युब च्यानल youtube.com/Farsi Network. Farsi Network, here the key lag.